वेलकम यू फेरि पनि स्वागत छ। हामी च्याप्टर 6 गरिरहेका थियौँ। त्यसमा हामी ट्याक्स एक्जेम्प्ट पढिरहेका थियौँ। सेक्सन 10 जस्तै त्यसमा बाइलेटरल र मल्टिलेटरल ट्रिटीमा अमाउन्ट रिसिभ गयो भने चाहिँ एक्जेम्प्ट। अनि तपाईँको इम्प्लोइमेन्टमा छ गभर्मेन्ट इम्प्लोइ फरेन कन्ट्रीको कहाँ छ डिप्लोमेटहरू जस्तो हैन। अनि तिनीहरूलाई दिइने स्यालेरीहरू एलाउन्सहरू जो चाहिँ फरेन गभर्मेन्टले पे गर्छ त्यो सबै एक्जेम्प्ट। अर्को नन सिटिजन छ जसले चाहिँ फरेन गभर्मेन्टबाट पैसा पाउँछ त्यो पनि एक्जेम्प्ट, अथवा या त इन्डिभिजुअलले पाउँछ या त उसको कुनै फ्यामिली मेम्बरले, इमिडिएट फ्यामिलीले। अर्को चाहिँ त्यस्तै नन सिटिजन तर के छ गभर्मेन्टको सर्भिसमा छ अन टर्म्स अफ ट्याक्स एक्जेम्पसन पाउनेवाला टर्म्समा छ भने चाहिँ त्यो पनि एक्जेम्प्ट। त्यस्तै गभर्मेन्टले दिइने एलाउन्सेसहरू विडोलाई इलर सिटिजन हैन डिसेबल इन्डिभिजुअललाई दिइने तपाईँको सबै यो भत्ताहरू जति पनि के छ एक्जेम्प्ट। त्यस्तै के छ गिफ्ट बिक्वेस्ट र इनहेरिटेन्स अथवा स्कलरसिप जति पनि दिन्छ त्यो पनि एक्जेम्प्ट छ। सर यो चाहिँ छुट्याएर रहेछ मेरो अघिल्लो भिडियोमा, यो पनि एड गर्नु होला। एक्सेप्ट है छोडेर के छोडेर इन क्यालकुलेटिङ इन्कम फ्रम दिस भनेको यिनीहरूमा पनि कुनै पोर्सनहरू इन्कममा क्यालकुलेट गर्नुपर्ने हुन्छ कुनै कुनै केसमा, त्यसलाई छोडेर बाँकी सबै एक्जेम्प्ट हुन्छ। अर्को एक्जेम्प्ट अर्गनाइजेसनले रिसिभ गर्ने डोनेसन गिफ्टहरू कन्ट्रिब्युसनहरू एनआरबीको अर्निङ र सिबोनको अर्निङ सबै के हो एक्जेम्प्ट हो। अर्को रिटायर्ड आर्मीहरूले पाउने नेपाली सिटिजनहरूले फरेन कन्ट्रीबाट पाउने जुन चाहिँ फरेन कन्ट्रीले पे गर्छ आफ्नो पब्लिक फन्डबाट त्यो पनि एक्जेम्प्ट हो। त्यस्तै गरेर गभर्मेन्ट अफ नेपालको जति पनि इन्कमहरू छ त्यो सबै एक्जेम्प्ट छ। हामी त्यसपछि बिजनेस एक्जेम्प्सन कन्सेसन सुरु गरेका थियौँ। त्यसमा थियो एउटा एक्जेम्प्सन एग्रिकल्चर इन्कम इन्डिभिजुअलले पायो भने इन्डिभिजुअल होल्डिङ ल्यान्ड प्रेस्क्राइब लिमिटभित्र पाए होइन ल्यान्ड एक्टभित्र त्यो एक्जेम्प्ट छ। तर एग्रिकल्चर बिजनेस कसले बिजनेस फर्मले होइन रेजिस्टर्ड फर्मले कम्पनी पार्टनरसिप र कर्पोरेट बडीहरूले पायो भने थ्रु ल्यान्ड एबोधी होल्डिङ सिलिङ होइन सिलिङबाट माथि जति पनि प्रेस्क्राइब गरेछ त्यो चाहिँ सबै ट्याक्सेबल हुन्छ नट एक्जेम्प्ट। अनि यहाँनिर एग्रिकल्चर बिजनेस भनेको तपाईँको के हो क्रप्सहरू प्रड्युस गर्ने पब्लिक या त प्राइभेट ल्यान्डबाट। त्यस्तै जुन ल्यान्ड छ त्यसलाई हामी रेन्टमा दिएर त्यसमा एउटा रेन्ट इन्कम पायो भने पनि त्यो पनि के हो हाम्रो एग्रिकल्चर बिजनेस हो। त्यसै गरी कोअपरेटिभ सोसाइटिज रेजिस्टर्ड छन् यदि कोअपरेटिभ एक्ट केबाट आउने एग्रिकल्चर फरेस्ट्री होइन यो पनि जति छन् हर्टिकल्चर प्रोसेसिङ फार्मिङ जति पनि छ एग्रिकल्चरसँग रिलेटेड छ धेरै। एक्सेप्ट है टुल्समा एक्सेप्ट के भन्ने छ मेकानिकल पावरलाई छोडेर है सब एक्जेम्प्ट छ। अर्को रुरल बेस्ड सेभिङ क्रेडिट कोअपरेटिभ इन्कम पनि एक्जेम्प्ट हुन्छ। अर्को डिभिडेन्ड डिस्ट्रिब्युट गरे तिनीहरूले त्यो पनि एक्जेम्प्ट हुन्छ। रुरल कम्युनिटी भनेको के हो मेट्रोपोलिस सबपोलिस र त्यो एड्जोइनिङ भिडिसी र म्युनिसिपालिटीले छोडेर बाँकी सबै के हो रुरल कम्युनिटी गाउँ हो जस्तो भयो। अर्को इन्ट्रेस्ट 25,000सम्म इन्ट्रेस्ट छ कहाँ डिपोजिटमा डिपोजिट गरेको इन्ट्रेस्टहरू केमा डिपोजिट गरेर रुरल कम्युनिटीमा बेस्ड माइक्रो फाइनेन्स इन्स्टिट्युसन आरडिबीहरू होइन पोस्टल सेभिङ ब्याङ्क अकाउन्टमा कोअपरेटिभमा गऱ्यो भने चाहिँ जसको मेन बिजनेस के हो एग्रिकल्चर र फरेस्ट प्रोडक्ट्सहरू हो त्यो पनि एक्जाम छ। अर्को स्पेसल इन्डस्ट्री र आइटी इन्डस्ट्रीको लागि ट्याक्स कसरी छ त स्पेसल आइटीको लागि 90% यदि डाइरेक्ट इम्प्लोइमेन्ट दिन्छन् भने 300 अथवा त्योभन्दा बढी नेपाली सिटिजनलाई। अर्को स्पेसल इन्डस्ट्रीको लागि 80% छ यदि इम्प्लोइमेन्ट 1200 अथवा त्योभन्दा बढी नेपाली सिटिजनलाई दियो भने थ्रु आउट द इयर। अर्को स्पेसल इन्डस्ट्रीलाई कति 80% ट्याक्सेबल ट्याक्स रेट लाग्छ कति बेला जब डाइरेक्ट इम्प्लोइ गर्छ 100 भन्दा माथि नेपाली सिटिजन कोसँग जोडेर एटलिस्ट के हुनु पर्यो त्यसमा 33% वुमेन दलित र अपाङ्गलाई दिनु पर्यो है
यो चाहिँ तपाईको रेट दिइरा छ यहाँ ट्याक्स रेट। अर्को चाहिँ स्पेशल इन्डस्ट्री एग्रिकल्चर र टुरिज्मको लागि चाहिँ 70% ट्याक्स रेट, कति बेला मिनिमम 100 जनालाई इम्प्लोइमेन्ट दिनु पर्यो। त्यसैगरी स्पेशल इन्डस्ट्री अपरेटिङ कहाँ रिमोटमा, यहाँ तल हेर्नु हाइली डेभलप्डमा 10%, अन्डरमा 20 र 30% के दिन्छ हामी ट्याक्स रेट एप्लिकेबल हुन्छ है। एप्लिकेबल ट्याक्स रेटको 20, 10, 20, 30% चाहिँ हामी इफेक्टिभ ट्याक्स रेट लगाउँछौँ। तर स्पेशल इन्डस्ट्रीमा हाम्रो के पर्दैन, लिकर र टोबाको पर्दैन। अर्को चाहिँ हाम्रो स्पेशल इन्डस्ट्री जसको क्यापिटल इन्भेस्टमेन्ट के छ, सुरुमा एबभ 1 बिलियन छ र 500 भन्दा बढी चाहिँ इम्प्लोइमेन्ट दिन्छ थ्रु आउट द इयर, त्यो चाहिँ फुल एक्जेम छ। कति वर्षसम्मको लागि, 5 वर्षसम्म, फर्स्ट 5 इयर्स अपरेसनको 5 वर्ष, पहिलो 5 वर्ष 100% ट्याक्स एक्जेम्ट, त्यसपछि 50% ट्याक्स एक्जेम्ट, अदरवाइज एप्लिकेबल फर नेक्स्ट इयर्स। त्यसपछि सुरुको 5 वर्ष 100%, त्यसपछि 50% चाहिँ 3 वर्षसम्म चाहिँ हामी 50% ट्याक्स एक्जेम्ट गर्छौँ। अनि यदि एक्जिस्टिङ छ है, यो चाहिँ सुरुमा अपरेसन बिजनेस भएको थियो, यो चाहिँ एक्जिस्टिङ पहिलेदेखि बिजनेस चलिरहेको थियो र त्यसमा हामी क्यापिटल इन्क्रिज गरेर 1 बिलियन पुऱ्यायौँ हैन। तर त्यसले गर्दाखेरि चाहिँ क्यापेसिटी, एक्जिस्टिङ क्यापेसिटी 25% एटलिस्ट इन्क्रिज हुनु पर्यो र 500 भन्दा बढी चाहिँ हाम्रो इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो त्यसले, त्यो फेसिलिटीले। जुन यो फेसिलिटी चाहिँ एड भएको छ त्यसले गर्दाखेरि चाहिँ जति इन्कम इन्क्रिज भएको छ क्यापिटल इन्क्रिमेन्टले गर्दाखेरि त्यति मात्रै हामी के गर्छौँ, इन्कम एक्जेम्ट गर्छौँ है। यो क्राइटेरिया मिलाउँछ एक्जेम्सनको। अर्को छ है, अब यहाँबाट सुरु छ एसइजेड। एसइजेड भनेको तपाईको स्पेशल इकोनोमिक जोन, जहाँ चाहिँ हामी स्पेशल नामबाटै थाहा हुन्छ तपाईलाई, स्पेशल इकोनोमिक जोन भनेको यस्तो जोन हो जहाँ चाहिँ हामी गभर्नमेन्टले के गरेको हुन्छ, इकोनोमिक एक्टिभिटिज हैन, इकोनोमीको लागि, कन्ट्रीको इकोनोमीको लागि यस्तो जोनहरू बनाएको हुन्छ जहाँ चाहिँ हामी म्यानुफ्याक्चरिङ टाइपको हैन, जति पनि तपाईको इन्डस्ट्रियल कामहरू चाहिँ एसइजेडबाट गर्छौँ। इन्डस्ट्रियल सर्भिस सेक्टरको कामहरू जति पनि छन् त्यहाँबाट गर्छौँ। त्यहाँ ट्याक्स एडभान्टेज दिन्छौँ हैन, त्यहाँ इन्भाइरोमेन्ट यस्तो बनाउँछौँ कि त्यसले गर्दाखेरि चाहिँ कन्ट्रीको इकोनोमी चाहिँ राम्रो होस्। यहाँ हेरौँ पहिला इन्कम अफ एन इन्डस्ट्री इस्टाब्लिस्ड इन इन्डस्ट्री है, इन्डस्ट्रीको लागि एसइजेडमा इन्डस्ट्री इस्टाब्लिस भयो। एन्ड डिभिडेन्ड डिस्ट्रिब्युटेड बाई सच इन्डस्ट्री आर एक्जेम्ट आर सब्जेक्ट टु फलोइङ एक्जेम्सन भने चाहिँ एउटा त इन्कम, अर्को डिभिडेन्ड, दुईटा कुरा छ। आर सब्जेक्ट टु फलोइङ एक्जेम्सन्स, इन्कम अफ एन industry established in SEZ located at mountainous district and government of Nepal specified LA district is exempt from income tax for the first 10 years of its operation and then taxed at 50% tax rate otherwise applicable। कहाँ भने यो इन्डस्ट्री कहाँ स्टेब्लिस भएको छ, एसइजेड लोकेट केमा छ, माउन्टेन डिस्ट्रिक्टमा र गभर्नमेन्टले स्पेसिफाइड गरेको हिल्ली डिस्ट्रिक्टमा छ भने चाहिँ पहिलो 10 वर्ष फर्स्ट 10 इयर्स अपरेसन सुरु भएदेखि पहिलो 10 वर्षसम्म के छ 100% एक्जेम्ट, पुरै माफ, ट्याक्स लाग्दैन। त्यसपछिको बाँकी 50%, त्यसपछि चाहिँ हामी 50% ट्याक्स लाउँछौँ। सुरुमा 100% 10 वर्षसम्म, त्यसपछि चाहिँ 50% ट्याक्स रेट। अर्को छ इन एसइजेड अदर देन एरियाज स्पेसिफाइड एबोभ, यो माथिले छोडेर exempt from tax for first 5 years then 50% otherwise applicable। माथिकोलाई छोडेर जति पनि एसइजेडहरू छन्, एसइजेड त धेरै ठाउँमा हुन्छन् हैन, कन्ट्रीमा धेरै ठाउँमा हुन्छ, माउन्टेनलाई छोडेर र हिल्ली डिस्ट्रिक्ट छोडेर जति पनि बाँकी छन् अदर देन स्पेसिफाइड एबोभ फर्स्ट 5 इयर्ससम्म पुरै एक्जेम्ट, त्यसपछिको वर्षमा चाहिँ 50% एक्जेम्ट। त्यस्तै डिभिडेन्डको कुरा, डिभिडेन्ड डिस्ट्रिब्युटेड बाई इन्डस्ट्री इस्टाब्लिस इन एसइजेड इज एक्जेम्ट फर द फर्स्ट 5 इयर्स देन 50%
अदरवाइज एप्लिकेबल फर द नेक्स्ट 3 इयर्स। के भने डिभिडेन्डको कुरा आयो। यो इन्कम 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 यो चाहिँ डिभिडेन्डको कुरा है। यो नयाँ के छ, डिभिडेन्ड एक्जिम छ एसएजेडबाट, अनि एसएजेड जुनसुकै पनि हुन सक्यो। फर्स्ट 5 इयर्सको लागि फुल एक्जिम्ट र अर्को नेक्स्ट 3 इयर्सको लागि चाहिँ 50% मात्र एक्जिम्ट, त्यसपछि नर्मल ट्याक्स रेट। बुझ्नुभयो? सुरुको 5 वर्ष फुल एक्जिम्ट, त्यसपछिको 3 वर्ष 50% एक्जिम्ट, डिभिडेन्ड डिस्ट्रिब्युट गर्दाखेरि एसएजेडको इन्डस्ट्रीले। अर्को रोयल्टी, फरेन टेक्नोलोजी र म्यानेजमेन्ट अफ सर्भिस फिज earned by foreign investors of an industry operating in SEZ are taxed at 50% of the income tax rate otherwise applicable। के भने जति पनि इन्डस्ट्री छन् एसइजेडमा, तिनीहरूको इन्भेस्टरहरू यदि फरेन इन्भेस्टरहरू छन्, फरेन इन्भेस्टरहरूले एसइजेडमा पैसा लगाएको छ इन्डस्ट्रीमा, एसइजेडको इन्डस्ट्रीमा, तर त्यस बापत तिनीहरूले के पायो, रोयल्टी, फरेन टेक्नोलोजी र म्यानेजमेन्ट सर्भिस फी पाइरहेछन् भने चाहिँ के हुन्छ, ट्याक्स हुन्छ कति बेला 50% अफ इन्कम ट्याक्स। 50% एक्जाम, 50% ट्याक्सेबल, सिधा कुरा। फरेन इन्भेस्टरलाई अर्को छ स्पेशल इन्डस्ट्री एग्रिकल्चर र टुरिज्मको लागि चाहिँ क्यापिटलाइज द ब्यालेन्स अफ रिटेन अर अनडिस्ट्रिब्युटेड प्रफिट फर द extension of their capacity, the tax applicable on such capitalization in the form of dividend is fully exempt from income tax भनिन्छ। त्यसको लागि स्पेशल इन्डस्ट्री एग्रिकल्चर र टुरिज्मको लागि चाहिँ क्यापिटलाइज गर्छन्, के गर्छन्, ब्यालेन्स अफ रिटेन्ड, जति पनि अनडिस्ट्रिब्युटेड प्रफिट छ, त्यसलाई डिस्ट्रिब्युट गरेका छैन र एक्सटेन्सन क्यापेसिटी एक्सटेन्ड गर्नको लागि युज गर्छन् भने चाहिँ के हुन्छ, tax applicable on such capitalization in the form of dividend is fully exempted from tax। है, जति पनि रिटेन गर्छ प्रफिटहरू केको लागि क्यापेसिटी एक्सटेन्ड गर्नको लागि, त्यसमा चाहिँ हामी के गर्छौँ, फुल्ली एक्जेम्ट गर्छौँ। क्यापिटलाइजेसन इन द फर्म अफ डिभिडेन्ड भने चाहिँ अर्को छ त्यस्तै। Related to software development, data processing, cyber cafe, digital mapping, established in IT Park, Technology Park, Biotech Park is specified by Government of Nepal by publishing notice in Nepal Gazette are exempt from 50% income tax, 50% taxable हुन्छ र 50% exempt हुन्छ। केसँग इन्डस्ट्री भयो, सफ्टवेयर डेभलपमेन्ट गर्ने, प्रोसेस गर्ने, साइबर क्याफे भयो, तपाईँको डिजिटल म्यापिङ, आइटी पार्कहरू हुन्छ, आइटी हबहरू हुन्छ है, जस्तो इन्डियामा बेङ्गलोरमा छ आइटीको कामहरू, सबैभन्दा यो इन्फर्मेसन टेक्नोलोजीको कामहरू कहाँ हुन्छ, त्यो ठाउँमा हुन्छ है, सरकारले तोकेको हुन्छ। टेक्नोलोजी पार्क होइन, यो एरियामा, काठमाडौँको यो एरियामा, भक्तपुरको यो एरियामा होइन, त्यस्तै गरेर इलामको यो एरियामा होइन, कुनै ठाउँ तोकेर बनाएको हुन्छ बायोटेक पार्कहरू सबै होइन, यस्तो ठाउँमा चाहिँ यो काम गर्ने भनेर त्यो पब्लिस गर्छ नोट अफिसियल गजेटमा सरकारले, हो त्यसको एक्जाम चाहिँ 50% मात्रै छ। पर्सन engaged in exploring and exhibiting petroleum and natural gas if operating transactions commercially within 75 Chaitra and is exempt from tax for the first 7 years and tax 50% otherwise for next 3 years। भनेको पर्सन चाहिँ केमा इन्भल्भ भएको छ, एक्सप्लोरेसन र पेट्रोलियम ग्यासको होइन, तर अपरेसन कति बेला हुनु पर्यो, विदिन 2075 चैत्र एन्ड, 2075 को चैत्र एन्डसम्म यदि पर्सन चाहिँ इङ्गेज भएको थियो पेट्रोलियम र नेचुरल ग्यास एक्सप्लोर एक्जाबिट गर्नको लागि भएको थियो भने चाहिँ पहिलो 7 वर्षसम्मको लागि 100% र ब्याक नेक्स्ट 3 इयर्सको लागि अर्को चाहिँ 50%। यो चाहिँ कपी पेस्ट हो जस्तै लाग्यो। यस्तै इन्कम ट्याक्स एक्ट
यो इन्डियामा पनि आएको थियो हैन, इन्डियन ट्याक्समा आएको थियो, टिआइएसी भनेर सायद हैन, त्यसमा छ यस्तो, त्यससँग मिल्दा मिल्दो छ है, त्यसमा चाहिँ म्यानुफ्याक्चरिङवाला थियो, यसमा अर्कै छ, ठिक छ केही छैन। भनेको पहिलो 7 वर्षसम्म 100% एक्जिम र नेक्स्ट 3 इयर्ससम्म 50% एक्जिम, केमा कसको लागि, पर्सन चाहिँ नेचुरल र पेट्रोलियम ग्यासको एक्सप्लोर र एक्जिबिट गर्यो भने। र कमर्सियलाइजेसन कति बेला हुनु पर्यो, कमेन्स कति बेला हुनु पर्यो, 2075 चैत्र एन्डभित्र है। त्यस्तै अर्को छ, पर्सन or entity obtaining license for commercial commencing electricity generation, transmission, distribution by Chaitra and 2080 are exempted from income tax for the first 10 years and then tax rate 50% of the tax rate otherwise applicable for the next 5 years. Such facilities shall also be applicable for electricity generated from solar, wind and organic materials. However, person already having started commercial production before above mentioned provision shall be eligible for facility as prevalent at the time of obtaining license. भनेको के भनेछ, पर्सन चाहिँ के भयो, लाइसेन्स अब्टेन गर्यो केको लागि, इलेक्ट्रिसिटी जेनेरेसन ट्रान्समिसन गर्नको लागि चाहिँ कहिले भित्र 2080 भन्दा अगाडि चैत्र एन्डसम्म भने चाहिँ पहिलो 10 वर्षसम्म फुल्ली एक्जेम्प्ट र नेक्स्ट 5 इयर्सको लागि चाहिँ 50% एक्जेम्प्ट है। र अर्को सच फेसिलिटिज एप्लिकेबलको लागि इलेक्ट्रिसिटी जेनेरेटेड फ्रम सोलर, विन्ड र अर्ग्यानिक मटेरियल, यसमा पनि तपाईँको के छ, यो प्रोभिजन एप्लाई हुन्छ। तर जुन चाहिँ कमर्सियल प्रोडक्सन योभन्दा पहिल्यै भएको थियो, यो प्रोभिजन आउनुभन्दा पहिल्यै भएको थियो, 2080 भन्दा पहिल्यै भएको थियो, अथवा जुन पनि कमर्सियल प्रोडक्सनहरू यो प्रोभिजन आउनुभन्दा पहिल्यै यदि स्टार्ट भएको थियो भने चाहिँ जति बेला हामी त्यो प्रोभिजन, जति बेला त्यो प्रोजेक्ट अब्टेन गरेको थियो त्यति बेलाको लाइसेन्स, जति बेला लाइसेन्स अब्टेन गरेको थियो त्यो बेलाको प्रोभिजन के थियो त, त्यसलाई नै हामी एप्लाई गर्छौँ है। लाइसेन्स अब्टेन गर्दाखेरि जुन प्रोभिजन थियो त्यसलाई एप्लाई गर्छौँ र नयाँ चाहिँ यो भयो है। अर्को छ इन्कम अफ म्यानुफ्याक्चरिङ इन्डस्ट्री from export of goods manufactured is subject to exemption 25% of applicable tax rate. म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको गुड्सहरू एक्सपोर्ट गर्यो, म्यानुफ्याक्चर गरेर त्यसकोमा 25% एक्जेम्सन। अर्को रिबेट 40% छ फर द इन्कम अर्न फ्रम कन्स्ट्रक्सन एन्ड अपरेसन अफ रोड, ब्रिज, एयरपोर्ट, टनल अर फ्रम अपरेसन अफ ट्राम अर ट्रली बस। भनेको के, केमा चाहिँ इन्कम फ्रम कन्स्ट्रक्सन अपरेसन, रोड, ब्रिज, एयरपोर्ट, यिनीहरू जति पनि छन् कन्स्ट्रक्सनको कामहरू, त्यसमा चाहिँ हामी 40% रिबेट दिन्छौँ ट्याक्समा। अर्को छ एन्टिटिज, केमा म्यानुफ्याक्चरिङ, टुरिज्म, इलेक्ट्रिसिटी जेनेरेसन, डिस्ट्रिब्युसन, ट्रान्समिसन र आइटी पार्क, टेक्नोलोजी पार्क, बायोटेक लिस्टेड इन स्टक एक्सचेन्ज मार्केट। भनेको स्टक एक्सचेन्जमा लिस्टेड हुनु पर्यो है, त्यसमा चाहिँ 10% एक्जेम्सन अन एप्लिकेबल इन्कम ट्याक्स रेट, तिनीहरूलाई चाहिँ 10% एक्जेम्सन दिएको छ। टुरिज्म, म्यानुफ्याक्चरिङ, इलेक्ट्रिसिटीहरू जति पनि छन्। अर्को चाहिँ इन्डस्ट्री इस्टाब्लिस इन हाइली अनडेभलप्ड एरिया प्रोड्युसिङ क्रुड बेस्ड ब्रान्डी, सिडर र वाइन exempt from 40% income tax for first 10 years the operation commences। भनेको पहिलो 10 वर्षसम्म चाहिँ 40% एक्जेम्ट छ। इन्डस्ट्री कहाँ एस्टाब्लिस हुनु पर्यो, हाइली अनडेभलप एरियामा है। केसँग सम्बन्धित, प्रोड्युस गर्नलाई फ्रुट बेस्ड इन्डस्ट्री, साइडर र के यो साइडर त होला है, इटो र कि साइडर र वाइन, त्यसको लागि चाहिँ हामी 40% एक्जेम्ट दिन्छौँ पहिलो 10 वर्षसम्मको लागि अपरेसनबाट। अर्को चाहिँ रोयल्टी आयो कहाँबाट, एक्सपोर्ट अफ इन्टेलेक्चुअल प्रोपर्टी बाई अ पर्सन इज एक्जेम्ट फ्रम 20% अफ ट्याक्स रेट। भनेको 25% चाहिँ हामी के गर्छौँ, एक्जेम्ट गर्छौँ। रोयल्टी आयो केबाट, इन्टेलेक्चुअल प्रोपर्टी राइट, प्रोपर्टी हामी एक्सपोर्ट गऱ्यौँ भने। अर्को छ फ्रम बाई अ पर्सन फ्रम अ सेल अफ इन्टेलेक्चुअल प्रोपर्टी बाई अ ट्रान्सफर इज एक्जेम्ट। यो चाहिँ के हो तपाईँको, यो चाहिँ रोयल्टी अर्न गरेको हो। यो चाहिँ इन्कम कहाँबाट,
इन्टेलेक्चुअल प्रोपर्टीको नै ट्रान्सफर गर्दाखेरि आयो इन। यो माथिको चाहिँ रोयल्टी भयो सिम्पल इन्टेलेक्चुअल प्रोपर्टीको। तलको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी नै सेल गरिदियो होइन, त्यो चाहिँ सेल गर्दाखेरि चाहिँ हामी इन्कम अर्न गर्यो, त्यो चाहिँ हाम्रो 50% एक्जिम छ। अर्को टुरिज्म रिलेटेड इन्डस्ट्री, एयरप्लेन, एयरलाइन कम्पनी, इन्टरनेसनल फ्लाइट्स इस्टाब्लिस्ड विथ क्यापिटल इन्भेस्टमेन्ट एबभ 2 बिलियन, त्यसमा चाहिँ एक्जिम छ फर्स्ट 5 इयर्स 100%, त्यसपछि ट्याक्स 50%, अदरवाइज फर नेक्स्ट 3 इयर्स भनेछ। लाइकवाइज एक्जिस्टिङ टुरिज्म रिलेटेड बिजनेस छ भने चाहिँ होइन, एक्जिस्टिङ एयरलाइन कम्पनी छ अपरेटिङ इन्टरनेसनल फ्लाइट हुनु पर्यो फेरि है। द इन्क्रिजेड क्यापिटल टु 2 बिलियन बाई इन्क्रिजिङ एटलिस्ट 25% अफ इट्स existing capacity can also enjoy such facility, not applied to whole income but only to income generated from capital incremental। माथि भने जस्तै छ, माथि पनि यस्तै आएको पोइन्ट, जसको क्यापिटल इन्भेस्टमेन्ट 2 बिलियन भन्दा बढी छ, त्यसमा चाहिँ इन्कम ट्याक्स 5 वर्षसम्मलाई 100% एक्जिम, त्यसपछि 50% एक्जिम नेक्स्ट 3 इयर्सलाई। यदि एक्जिस्टिङमै हामीले क्यापिटल बढायौँ, क्यापिटल इन्भेस्टमेन्ट बढाएर के गर्यो 2 बिलियन पुऱ्यायौँ भने चाहिँ त्यसमा के हुनु पर्यो 25% एटलिस्ट 25% चाहिँ क्यापेसिटी एक्सटेन्ड हुनु पर्यो एक्सटेन्ड क्यापेसिटी, र त्यसले चाहिँ तर त्यसमा चाहिँ के हुन्छ पुरामा हामी एक्जिम गर्दैनौँ, त्यो इन्कम मात्र एक्जिम गर्छौँ जुन इन्कम चाहिँ क्यापिटल इन्क्रिमेन्टले गर्दाखेरि चाहिँ जेनेरेट भएको थियो है। माथिको इक्जाम्पलसँग जोड्नु होला यसलाई। Income received under business exemption and concession by a person is required to be calculated separately, assuming that these income are received by a separate person. The example given below will clarify this भनेको जति पनि एक्जेम्सन कन्सेसनहरु छन् त्यो चाहिँ हामी सेपरेटली क्याल्कुलेट गर्छौं कि एक्जिम गरेर इन्कम चाहिँ सेपरेट पर्सनको हो, सेपरेट पर्सनले पाइराछ भनेर। तलको एक्जाम्पल छ एभरेस्ट गार्मेन्ट इन्डस्ट्री 2 फ्याक्ट्री छ काठमाडौँ र धादिङमा, अन्डर डेभलप रिजनमा छ हैन। इन्कम यति थियो काठमाडौँ धादिङ र टोटल कस्ट अफ सेल्स अपरेटिङ एक्सपेन्स। इन एडिसन इन्कम इन्डाइरेक्ट 5 लाख, ट्याक्स लायबिलिटी पत्ता लगाऊ भन्ने छ। सेल्स आयो सुरुमा, त्यसपछि एलाउन्स कस्ट अफ सेल्स र अपरेटिङ एक्सपेन्स है। अर्को छ इन्डाइरेक्ट, अर्को के भनेछ इन्डाइरेक्ट एक्सपेन्स एलोकेटेड अन द बेसिस अफ सेल्स, सेल्सको बेसिसमा चाहिँ यो ल्याछ, यो कसरी ल्याछ अपरेटिङ एक्सपेन्स छोड्नुस् जहाँबाट आयो पनि हैन। यो चाहिँ के भयो तपाईको सेल्स भयो, त्यसपछि हाम्रो कस्ट अफ सेल्स अपरेटिङ र इन्डाइरेक्ट एक्सपेन्स आयो। यो तपाईको इन्डाइरेक्ट एक्सपेन्स यहाँ छ नि, यो चाहिँ 500 चाहिँ यो 21 र 14 को बेसिसमा लिएर गएको छ, 21:14 को रेशियोमा लिएर गएको छ है। 500 लाख यो लाखमा छ रुपीस 1000 मा छ सरी, 5 लाखलाई 3 लाख र 2 लाखमा लिएर गयो, 21:14 मा 21 र 14 को रेशियोमा लिएर गयो। डिडक्सन टोटल, त्यसपछि इन्कम चाहिँ सेल्समा डिडक्सन घटाइसकेपछि एसएसएल इन्कम, त्यसपछि रिडक्सन केही छैन, ट्याक्सेबल इन्कम यति भयो र ट्याक्स रेट चाहिँ कति भन्ने कुरा भयो। काठमाडौँ केमा, काठमाडौँमा कति 20% छ, अनि धादिङमा कति 6% हो। ट्याक्स रेट र ट्याक्स लायबिलिटी चाहिँ निकाल्यो। यहाँ के गरेछ तपाईले हेर्नुमा छ छुट्टा छुट्टै सेपरेट क्याल्कुलेट गरेछ है, सेपरेटली एज्युम गरेछ। धादिङ चाहिँ केमा पर्यो अन्डर डेभलप्डमा पर्यो, त्यसले गर्दाखेरि यसको रेट चाहिँ के भयो 6%। माथि हामी भनेको थियौ ट्याक्सको रेटहरु छुट्टा छुट्टै छ भनेर। अन्डर डेभलप्डमा छ भने 6%, हाइली अनडेभलप्ड छ भने नर्मली 20%, नर्मली स्पेशल इन्डस्ट्रीको 20%, तर यिनी एरियामा छ भने चाहिँ यो रेट लगाउने।
If more than one exemption or concession is available to same income, only one exemption is available to the person is for selected made by the selection made by the person भनेको यदि एउटै इन्कममा एकभन्दा बढी एक्जेम्सनहरू तपाईँ लिन सक्नुहुन्छ भने चाहिँ एउटा मात्रै एक्जेम्सन लिन पाउनुहुन्छ। एउटा इन्कममा एउटा मात्रै एक्जेम्सन, एउटा इन्कममा दुईवटा एक्जेम्सन अथवा दुईवटा कन्सेसन हैन, एक्जेम्सन र कन्सेसन लिन पाउनुहुन्न एकैपटक है, यो चाहिँ ख्याल गर्नु होला। If there is an agreement between a person and a government for building and operating infrastructure, person is entitled to enjoy all tax-related concessions provided by Income Tax Act prevalent at the time of agreement till the period covered by the agreement. यदि पर्सन र गभर्नमेन्टको बीचमा एरेन्जमेन्ट भएको थियो त्योको लागि बिल्डिङ र अपरेटिङ इन्फ्रास्ट्रक्चरको लागि हैन, अनि त्यसमा के भयो, पर्सन इज फुल entitled to enjoy full all tax related concessions हैन, prevalent at the time of agreement till the period covered by the agreement. यदि पर्सन र गभर्नमेन्टको बीचमा एग्रिमेन्ट भएको थियो बिल्डिङको र इन्फ्रास्ट्रक्चरको लागि र त्यस अन्तर्गत त्यो पर्सनले चाहिँ सर्टेन ट्याक्स रिलेटेड कन्सेसनहरू इन्जोय गर्न पाउँथ्यो, इन्टाइटल थियो एट द टाइम अफ एग्रिमेन्ट भन्ने चाहिँ त्यो एग्रिमेन्ट जुन टाइम पिरियडसम्म एप्लिकेबल हुन्छ, कभर गर्छ, त्यो भरि नै त्यो ट्याक्स कन्सेसन एभेल गर्न पाउँछ है। If the properties used in a special industry were used previously by another person operating the similar type of special industry, exemption period of 10 years for the latter special industry will be counted from the period of such use by the previous person. However, industry is using asset and IT park cannot enjoy this facility भनेको के, यदि कुनै पनि स्पेशल इन्डस्ट्रीहरू को प्रोपर्टिजहरू है, एसेट्सहरू प्रोपर्टिजहरू पहिला नै युज भएको थियो, जस्तै एले बिलाई बेचे थियो प्रोपर्टिजहरू बिजनेसहरू हैन, कुन बिजनेस, स्पेशल बिजनेसहरू हैन, जस्तै यसको 10 वर्षसम्म एक्जेम्सन 100% एक्जेम्सन लिनेवाला क्लेम गर्न सक्थ्यो, तर थर्ड इयरको एन्डमा नै बिलाई बेच्यो भनेपछि बाँकी रिमेनिङ 7 इयर्स चाहिँ बिले क्लेम गर्न पाउँछ एक्जेम्सन। तर यो एक्जेम्सन चाहिँ रिमेनिङ पिरियडको लागि अथवा एक्जेम्सन क्लेम गर्न पाउँदैन। कुन केसमा, कस्तो इन्डस्ट्रीमा, एसइजेडमा, आइटी पार्कमा है, त्यस्तो केसमा चाहिँ यो फेसिलिटी इन्जोय गर्न पाउँदैन। नो इन्कम सोर्स is sought for investment made in national priority projects related to infrastructure development such as electricity, international airports, subway, road, railway, or manufacturing industry, except liquor or tobacco, employing more than 300 Nepalese workers and absorbing more than 50% of local resources. This provision will be applicable for the investment made within Chaitra 2075. यो भनेको छ no income source is sought for investment made in national priorities project related to infrastructure development, electricity हैन, एयरपोर्टहरु, रोड, रेलवेको लागि लिक्विड छोडेर more than 300 employees वर्करलाई र एब्जर्बिङ more than 50% लोकल रिसोर्सेस। यो एप्लिकेबल कहिलेसम्म छ, चैत्र 2075 एन्डसम्म। भनेको गभर्नमेन्टले कुनै पनि इन्कमको सोर्स खोज्दैन, जुन सोर्स चाहिँ हामी इन्भेस्ट गर्छौं केमा, नेशनल प्रायोरिटी प्रोजेक्ट्समा है। नेशनल प्रायोरिटी प्रोजेक्ट्समा तपाई इन्भेस्ट गर्नुस्, त्यसको सोर्स के हो त, ब्ल्याक मनी हो कि व्हाइट मनी हो कि कुन चाहिँ सोर्स हो त, कि कुन सोर्सबाट तपाईले इन्भेस्ट गर्नुभयो हामी सोधखोज गर्दैनौं भन्ने चाहिँ नेशनल प्रायोरिटी प्रोजेक्ट्स के हो, इन्फ्रास्ट्रक्चर सम्बन्धी छ हैन, इलेक्ट्रिसिटी, एयरपोर्ट, वे, रोड हैन, रेलवेजहरु, म्यानुफ्याक्चरिङहरु, तर म्यानुफ्याक्चरिङमा लिक्वर र टोबाको छोडेर जसमा चाहिँ 300 भन्दा बढी नेपाली वर्कर र 50% लोकल रिसोर्सहरु युज भएको छ भने चाहिँ हामी त्यसको सोर्सेस अफ इन्भेस्टमेन्ट के हो भनेर हेर्दैनौं, पछाडी जाँदैनौं।
अर्को छ earlier tax rebate and additional allowance were available in different acts like industrial enterprise, cooperative. However, now all rebate, tax rebate and additional allowances only in income tax, all related to tax matters in different acts have been removed from respective acts. यो एक्ट आउनुभन्दा पहिला सुरुमा चाहिँ के थियो हाम्रो डिफ्रेन्ट एक्ट्समा चाहिँ यो ट्याक्स रिबेट एलाउन्सहरू छुट्टा छुट्टै थियो इन्टरप्राइजको छुट्टै होइन कोअपरेटिभ सोसाइटीको छुट्टै फर्मको छुट्टै थियो तर यो इन्कम ट्याक्स पछि चाहिँ मर्ज गर्यो सबै कुरा रिबेट र ट्याक्सहरू अब चाहिँ सकियो सेकेन्ड पोइन्टहरू त्यसपछि ट्याक्स रेटहरू यति चाहिँ बुझ्नु होला बाँकी चाहिँ सजिलो छ बाँकी चाहिँ रेटहरू याद गर्नुपर्ने कुराहरू छ लर्न गर्नुपर्ने छ बाँकी चाहिँ हामी चाहिँ भर्खर के हेर्यौँ कुन कुन चाहिँ एक्जेम्ट हुन्छ अनि एक्जेम्सन र कन्सेसन के हुन्छ त सरसर्ती भन्छु तपाईँलाई मैले डिभिडेन्डहरू इन्कम र डिभिडेन्ड चाहिँ एसइजेडको माउन्टेन डिस्ट्रिक्टको हिल्ली डिस्ट्रिक्टको पहिलो 10 वर्षसम्म फुल्ली एक्जेम र त्यसपछि 50% अदर देन एबभ माथिको छोडेर एसइजेडमा छ भने पहिलो 5 वर्षसम्म 100% नेक्स्ट इयर्समा चाहिँ 50% डिभिडेन्डको केसमा फर्स्ट 5 इयर्स चाहिँ फुल एक्जेम र नेक्स्ट 3 इयर्स चाहिँ 50% एक्जेम रोयल्टी फरेन टेक्नोलोजी म्यानेजमेन्ट सर्भिस फी चाहिँ फरेन इन्भेस्टरको एसइजेडमा इन्डस्ट्री अपरेट गर्छ भने 50% एक्जेम्ट त्यस स्पेशल इन्डस्ट्री एग्रिकल्चर इन्डस्ट्री टुरिज्म इन्डस्ट्रीमा चाहिँ ब्यालेन्स छ होइन तपाईँले रिटेन गर्नुभएको छ डिस्ट्रिब्युट गर्नुभएको छैन प्रफिटहरू त्यसमा क्यापिटलाइज इन द फर्म डिभिडेन्ड छ भने चाहिँ फुल्ली एक्जेम्ट अर्को छ सफ्टवेयर डाटा प्रोसेसिङ साइबर म्यापिङ यिनी छ भने चाहिँ 50% एक्जेम्ट अर्को छ नेचुरल ग्यास पेट्रोलियमहरू चाहिँ एक्सप्लोर एक्जिबिट गर्नुभएको छ होइन अपरेट गर्नुभएको छ तर 2075 चैत्रभित्र कमर्सियल स्टार्ट भएको छ भने चाहिँ 50% फर्स्ट 7 इयर्स चाहिँ फुल्ली एक्जेम्ट त्यसपछि चाहिँ नेक्स्ट 3 इयर्स चाहिँ 50% त्यस्तै लाइसेन्स अब्टेन गरेछ एन्टिटीले पर्सनले होइन इलेक्ट्रिसिटी जेनेरेसन ट्रान्समिसन होइन चैत्र एन्डभित्र 2080 भित्र चाहिँ फर्स्ट 10 इयर्स चाहिँ फुल्ली एक्जेम्ट बाँकी नेक्स्ट 5 इयर्स चाहिँ 50% यसमा चाहिँ केमा लागु हुन्छ यो फेसिलिटिजमा सोलर विन्ड र अर्ग्यानिक मटेरियल्स अर्को छ यसमा अर्को पनि छ यदि त्यो लाइसेन्स लिँदाखेरि चाहिँ प्रिभ्यालेन्ट अरू कन्सेसनहरू पनि थियो भने चाहिँ त्यो हामी एभेल गर्न सक्छौँ त्यस्तै गुड्स एक्सपोर्ट गऱ्यौँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा त्यसमा 25% एक्जेम्ट 25% एक्जेम्ट त्यस्तै रिबेट 40% एक्जेम्ट केमा कन्स्ट्रक्सन रोड म्याप अपरेसन ब्रिज होइन रोड ब्रिज एयरपोर्ट बनाउनु टनल बनाउनुको लागि ट्रली बसको लागि चाहिँ 40% रिबेट त्यस्तै टुरिज्म जेनेरेसन इन्डस्ट्री त्यसमा चाहिँ हामी टेक्नोलोजी पार्कहरूको लागि चाहिँ 10% एक्जेम्ट त्यस्तै इन्डस्ट्रिज केमा छ हाइली अनडेभलप्ड एरियामा छ प्रोड्युस गर्छ के फ्रुट बेस्ड ब्रान्डी वाइनहरू चाहिँ 40% एक्जेम्ट फर्स्ट 10 इयर्समा अर्को रोयल्टीमा 25% एक्जेम्ट इन्टेलेक्चुअल प्रोपर्टी एक्सपोर्ट गर्दाखेरि अर्को छ सेल गरे इन्टेलेक्चुअल प्रोपर्टी ट्रान्सफर गरे त्यसमा पनि इन्कम चाहिँ 50% एक्जेम्ट अर्को छ टुरिज्म रिलेटेड इन्डस्ट्री होइन टुरिज्म इन्टरनेसनल फ्लाइटहरू छ जसको क्याबिन इन्भेस्टमेन्ट एबभ 2 लाख छ 2 बिलियन छ भने चाहिँ फर्स्ट 5 इयर्ससम्म 100% एक्जेम्ट अर्को नेक्स्ट 3 इयर्स चाहिँ 50% एक्जेम्ट फर्स्ट 5 इयर्स चाहिँ 100% त्यसपछि चाहिँ अर्को 3 वर्ष चाहिँ 50% एक्जेम्ट यदि एक्जिस्टिङ छ भने चाहिँ यदि 2 बिलियन बढेर क्यापिटल बढ्यो 2 बिलियनबाट बढ्यो भने चाहिँ हामी यो फेसिलिटी दिन्छौँ एक्जिस्टिङलाई पनि तर 25% क्यापेसिटी इन्क्रिज हुनु पर्यो होइन अनि अरू के हुनु पर्यो यी माथिको जस्तै प्रोभिजनहरू फुलफिल हुनु पर्यो तर एक्जिस्टिङलाई चाहिँ पुरा दिँदैन जति इन्कम चाहिँ क्यापिटल इन्क्रिमेन्टले गर्दाखेरि जेनेरेट भएको थियो त्यति मात्रै हामी यो प्रोभिजन एक्जामिन गर्छौँ यो प्रोभिजन एप्लाई गर्छौँ अर्को छ यो इन्कम जति पनि छ सेपरेट बिजनेस एक्जिबिसन कन्सेसनहरू चाहिँ
इन्कम वाइज हामी सेपरेट गर्छौँ। इन्कम वाइज एक्जाम्पल छ अर्को, एउटा इन्कममा एउटा मात्र एक्जेम्सन, गभर्मेन्ट र पर्सनको बिचमा एग्रिमेन्ट भएको थियो हैन, त्यो एग्रिमेन्ट भरि त्यो एग्रिमेन्ट इन्टर गर्दा जुन जुन एक्जेम्सनहरू क्लेम गर्न सक्नुहुन्थ्यो त्यो एग्रिमेन्ट रहँदासम्म कभर हुँदासम्म हामी एभेल गर्न सक्छौँ। अर्को छ स्पेशल इन्डस्ट्रीमा चाहिँ के गर्ने भने थियो, योभन्दा पहिला अरू कसै मान्छेले युज गरेको थियो अपरेटमा गरेको थियो भने चाहिँ बाँकी इयर्समा चाहिँ हामी रिमेनिङ इयर्सलाई चाहिँ हामी एक्जेम्सन क्लेम गर्न सक्छौँ। तर एक्जेम्सन कुनमा क्लेम गर्न सक्दैनौँ, आइटी पार्कमा एसएजेडमा। अर्को छ नेसनल प्रायोरिटी प्रोजेक्ट्समा हुने इन्भेस्टमेन्टहरूको सोर्स अफ इन्कम चाहिँ खोज्दैनौँ। नेसनल प्रोजेक्ट्समा के आयो, इन्टरनेसनल प्रोजेक्ट, इलेक्ट्रिसिटी हैन, इन्फ्रास्ट्रक्चरहरू, तर लिक्विड टोबाको आएन, जसमा 300 भन्दा बढी नेपाली वर्करलाई इम्प्लोइमेन्ट दियो र 50% लोकल रिसोर्सेस युज भयो। पहिले चाहिँ तपाईको डिफ्रेन्ट रिबेट र एलाउन्सेसहरू छुट्टै एक्टमा थियो, अहिले चाहिँ सबै इन्कम ट्याक्स एक्टमा मर्ज गर्यो। यो चाहिँ आजको भयो है। यसलाई चाहिँ राम्रोसँग हेर्नु होला, दुई चार पटक राम्रोसँग हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ सबै यो, पछि क्याल्कुलेसनमा आउँछ सबै कुराहरू। आजको लागि चाहिँ यति नै, थ्याङ्क यू।